नेपाल खाद्य संस्थान दशैंको तयारीमा जुटेको छ। यसपटक खाद्य संस्थानले 1000 खसी बोका र 1000 च्याङ्ग्रा काठमाडौँ उपत्यका भित्र आउने तयारी गरेको छ। सोही कामको व्यवस्थापन मिलाउन संस्थान यति बेला जनशक्तिको समन्वयमा समेत लागिपरेको छ। तर सामान्य अवस्थामा नै दैनिक 2000 भन्दा बढी खसी बोकाको मासु खपत हुने काठमाडौँमा संस्थानले यसपटक पुरानै संख्यामा खसी बोका बिक्रीको तयारी थालेपछि चौपाया खरिद बिक्री संघ भने रुष्ट भएको छ। निजी क्षेत्रलाई खसी बोका आयातको लागि सहज प्रक्रिया पनि नबनाइदिने र आफै पनि पर्याप्त मात्रामा खसी बोका बिक्री गर्न नसकेको भन्दै संघले संस्थानको आलोचना गर्दै आएको छ। संघका अनुसार उपत्यकामा वर्षेनी 50-60 हजार खसी बोकाको माग हुने गरेको छ। तर सरकारले भने चौपाया आयातमा व्यवसायलाई प्रोत्साहन नगरेर नाटक मञ्चन गरेको उनीहरू बताउँछन्। खाद्य संस्थानको हकमा दसैँ तिहारमा ल्याएर 2025-4000 ल्याएर कसलाई हँसाउन खोजे हो, कसलाई मजा गर्न खोजे हो, त्यो चाहिँ पटक पटक मैले भन्ने गरेको छु। त्यो दुःखदायी हो। दैनिकी जसोमा 2025 यो खसी बजारबाट सामान बिक्री हुन्छ भने उसले दसैँको बेलामा 2025 ल्याएर कसलाई नाटक गर्न खोजेको। जब म भन्दैछु वार्षिक रूपमा 10-12 अरबसम्मको चाहिँ खसी बोका बाहिर मुलुकबाट निर्यात हुन्छ त्यति पैसाको एमाउन्टमा। नेपाल खाद्य संस्थान भने परम्परा जोगाउँदै कालोबजारी नियन्त्रण गर्न सरकारले खसी तथा बोका राजधानी भित्राउने कामलाई निरन्तरता दिएको बताउँछ। सरकारले बिक्री गर्ने खसी बोकाको मूल्यलाई देखेर सर्वसाधारणले खसी बोकाको मूल्य थाहा पाउने र यसले मूल्यवृद्धि नियन्त्रण गर्ने संस्थानको दावी छ। यो सरकार नियन्त्रित कार्यालय हो, आफू खुसी हामीले केही पनि गर्न सक्दैनौँ। नियम कानुन पालना गर्नपर्ने हुनाले यो के हो, हामीले बजारमा अस्वाभाविक मूल्यवृद्धि नहोस्, मुनाफाखोरहरूले कृत्रिम मूल्यवृद्धि गर्न नपाउन् भनेर एउटा हाम्रो साङ्केतिक उपस्थिति र सरकारको उपस्थिति हो। यद्यपि संस्थानले गत वर्षभन्दा यो वर्ष कम खसी बोका ल्याउन लागेको छ। अघिल्लो वर्ष 2500 खसी बोका ल्याएको थियो। संस्थानले मुस्ताङबाट 1000 च्याङ्ग्रा ल्याउनेछ भने दाङ र मकवानपुरबाट 1000 खसी बोका ल्याउनेछ। मुस्ताङबाट च्याङ्ग्रा ल्याउन एक साता लाग्ने भएकोले सप्तमीसम्ममा सुपथ मूल्यका खसी बोका सर्वसाधारणले किन्न पाउने संस्थानले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।